ता यार छुमा पियारा पिराती बिसौना मेरो नाम तिम्रो थार मिसाउना लेकै सल्लो पियारा बेसी माटुने मेरो माया नभने भैगुनी राख्यौ मलाई पियारी नजरमा पारे बन्ने हो त सापकोटा बुहारी लेकै सल्लो पियारी बेसी माटुने मेरो माया नबने बैगुनी दुई चार दिनलाई पियारा नजिकै बन्दिन तिमले आटे मैले नै भन्दिन लेकै सल्लो पियारा बेसी माटुने मेरो माया नबने बैगुनी मौका मिलो पियारी भेट पनि भएको हो कति राम्री बनेर आएको हो लेकै सल्लो पियारी बेसी माटुने मेरो माया नबने बैगुनी मन मिले नि पियारा हुँदैन भाग्नलाई बैसाखैमा आऊ घरमा माग्नलाई लेकै सल्लो पियारा बेसी माटुने मेरो यति राम्री पियारी पाए त मैले नै लिएर जान्थेँ गए त अहिले नै लेकै सल्लो पियारी बेसी माटुने मेरो माया नबने बैगुनी लामो समय कुराकानी पनि भएन त्यसपछि पछि टिकटकमा कमेन्ट आयो उहाँको जब मैले त्यो कमेन्ट पढेर रिप्लाई गर्ने बित्तिकै उहाँको फेरि डिलिट भयो त्यो कमेन्ट त हो नि होइन ह्युमन नेचरै हो नि राम्रो लागेपछि त पछि लाग्छ नि त मान्छे होइन त्यति नै हो खास त्यो भन्दा माथि त केही पनि होइन गीतकै कुराकानी गर्दा गर्दै बस बस पियारीको गीत उहाँले मलाई सुनाउनु भएको थियो एक क्लिप सुनाउँदै मलाई चाहिँ एकदम मन पऱ्यो गीत मन परेपछि होइन मैले गर्छु मलाई मन परेपछि फेरि पऱ्यो भने मलाई मन परेको सिर्जना मलाई चाहियो चाहियो मैले उहाँलाई धेरै रिक्वेस्ट गरेँ मलाई यो गीत जसरी हुन्छ नि हौ चाहियो मलाई आर्टिस्ट मिडियामा सुनिता शर्मा अनि बद्रीश सापकोटा सरलाई स्वागत छ धन्यवाद धन्यवाद आरामै हुनुहुन्छ बद्रीश ठिक छ सर ठिक छ हजुर जी आरामै छौँ भन्नु सुनिता त मेरो साथी भएको नातालाई म तिमी नै भन्छु तपाईँ भन्नु ठिक छ तिमी भन्दा केही एतराज त छैन नि के छ पछिल्लो समयमा गीतले एकदमै बजार तताइरहेको माहौल छ विशेष हामी त्यही सन्दर्भमा कुराकानी गर्नेछौँ के छ सर यो गीतको बारेमा थोरै भनिदिनु पऱ्यो आज गीत राम्रो भएको छ हजुरले भने जस्तै टिकटकमा त करिब करिब 2.5 लाखभन्दा धेरै टिकटक बनायो सबै गीतका टुक्काहरू सङ पिस गरेर युट्युब भ्युज पनि राम्रै गइरहेछ यो तपाईँको आज कति दिन भयो आज 13 दिन भयो 13 दिनमा 7 लाख भयो है 7 लाख प्लस भन्नु राम्रो तपाईँको अझ सुरुवाती 3 दिन त यसको भ्युज नै थिएन जम्मा 10,000 वरिपरि थियो होइन चौथो दिनदेखि यसको भ्युज ग्रोथ भयो अनि यो हेरेर अनि साथीहरूको आफन्तीहरूको र नचिनेको मान्छेको पनि म्यासेज कमेन्ट्सहरू फिडब्याक्सहरू हेरेर गीत राम्रो भएर छ भन्ने चाहिँ लागेको छ खुसी पनि लाग्यो एकदम राम्रो छ गीत मैले पनि सुने होइन गीत सुनिसकेपछि म सुनितालाई 2-3 पल्ट फोन पनि गरेँ एउटा सानो अन्तर त गरौँ न भनेर मैले उहाँलाई कल पनि गरेँ यो गीत बन्नुमा चाहिँ के छ सर कसरी बनेको गीत हो यो यस्तो छ सर यो वास्तवमा भन्यो भने आफैले बनाएको गीत त होइन यो गाउँघरमा पुरानो तरिकाले गुन्जिने गीत हो यो हाम्रो
बुवाहरू मम्मीहरूले गाउने गीत अनि यसलाई चाहिँ थोरै व्यावसायिक तरिकाले ढालौँ. यो अलिक स्लो थियो हजुर होइन, अनि अलिकति व्यावसायिक बनाऊ, अलिक कमर्सियल हुन्छ, सुन्न पनि अलिक ग्रुममा छ नि त गीत त. अनि यसको एउटा पक्ष के छ भने यो चाहिँ काठे र पश्चिमी गीतको फ्युजन जस्तो छ कि, काठे र पश्चिमी म्युजिकको फ्युजन टाइपको छ. अनि त्यस्तै हो यो, हामीले यो पहिल्यैदेखि गुनगुनाइरहने, बाजामा पनि बजिरहेको थियो गाउँ बिहेमा. अनि एक दिन मैले सुनिताजीलाई सुनाएँ, सुनिताजी यस्तो यस्तो छ गीत, हामी साथी पहिलेदेखि कफी गफमा सुनाएपछि ओहो राम्रो छ सर, गीत गरौँ भन्नुभयो. तर यो गीतको राइट्स अर्को एकजनासँग थियो, कृष्ण दाई भन्ने हुनुहुन्थ्यो, उहाँसँग अर्को कसैले गर्न खोज्दै थियो गीत एबिसिडी. अनि उहाँसँग मैले दाई ल यस्तो यस्तो छ भने हुन्छ नि त, म उता कुरा गर्छु, अब गर्न सक्यो भने त सुनिताजीले गर्न दिउन नि त. दाईले भनिसकेपछि उतापट्टि कुरा मिलाएर अनि त्यसपछि ल सुनिताजी हामी गरौँ भनेर अनि यो गीत निर्माण भयो, रेकर्ड भएर यहाँसम्म आइपुग्यो. तपाईँ त पेसागतले एउटा वकिल पर्नुहुन्छ, गीत सङ्गीतमा आउनुको चाहिँ कारण चाहिँ के छ? होइन, म वकिल नै भन्दा पनि कानुनको विद्यार्थी हो अहिले, मैले अदालत प्र्याक्टिस गरिरहेको छु अहिले. अब साथीहरूले वकिल भन्नुहुन्छ खुसी लाग्छ, तर यस्तो हुन्छ सङ्गीत र साहित्य भने त प्यासन हो, प्यासन होइन. अब यो कतिले व्यावसायिक बनाउँछन्, कतिको सोखको कुरा हुन्छ, कतिको रहरको कुरा हुन्छ होइन. अनि म यहाँ कहीँ डाइरेक्ट इन्डाइरेक्ट कहीँ न कहीँ इन्भल्भ चाहिँ थिएँ म पहिल्यैदेखि नै होइन. अनि त्यो भइसकेपछि गरौँ त भन्नेभयो. अनि यस्तो साथी सुनिताजी जस्तो मान्छे हाम्रो कृष्ण दाईलाई म सम्झिरहेको छु, कृष्ण दाई जस्तो मान्छे, उहाँ आफै पनि मिडिया फिल्डकै मान्छे होइन, सिरियलहरू गर्नुहुन्छ, तमासा सिरियलको डाइरेक्टर प्रड्युसर उहाँ नै हो. अनि यस्तो यस्तो मान्छेको साथ सपोर्ट होइन भएपछि पेसाले खासै सङ्गीत सङ्गीतलाई रोक्ने भन्ने हो, रोक्दैन, चाहना हो मान्छे एकदम एकदम. त ल यही कुरा अब सुनिताजी तर जान्छु म सर, बद्री सरसँग जोडिनु कसरी भयो तपाईँ? हामी यही गीत सङ्गीतकै माध्यमबाट जोडियौँ बद्री सरसँग. पहिलो भेट कसरी भएको थियो? पहिलो भेट हाम्रो लोसार थियो, सायद माघी मेला जस्तो लाग्छ मलाई, टुँडी खेलमा. अनि म साथीहरूसँग छुटेपछि, म बाहुनको छोरो भए पनि म पुरा त्यो गुरुङ लगाउने घरलाई लाएर ढाका टोपी लाएर म गुरुङ जस्तै भनेर गएको थिएँ होइन. अनि त्यसपछि म त्यहाँबाट कहाँ जाउँ जस्तो भयो, साथीहरू छुटिसक्नु भयो, मेरो त्रिचन्द्र मास्टर्स गर्दै गरेको साथीहरू. त्यसपछि म एक्लै गण्डकी दोरी गएँ होइन, दोरी बन्द हुने बेला भएको थियो. अनि उहाँ त्यहाँ काम गर्ने राम्री मान्छे, स्टेज क्विन जस्तो होइन, मिरिक कपरेको आवाज त्यस्तै मिठो. अनि उहाँले मलाई एकदमै राम्रो रेस्पोन्स गर्नुभयो क्या, तपाईँ अर्डर पठाउनु न, केही अर्डर नगर्ने टाइपको अफर भन्छ क्या होइन दोरीमा त भनेपछि. अनि होइन नाइ ठिक छ भने, अनि हामी ठ्याक्कै निस्किने बेला सँगै पऱ्यो. तपाईँको नाम के हो भने, सुनिता शर्मा भने, यसला भने, अनि फेसबुकमा जोडियो. तपाईँको 2 वर्षसम्म हामी फेरि हरायौँ है. अनि यो लकडाउन भयो, अनि लकडाउन पछि उहाँ पनि काठमाडौँ आउनुभयो, मैले काठमाडौँ आएपछि टिकटकमा एक दिन भेटेर, अनि टिकटक कमेन्टमा के छ भन्ने खबरले होइन, छैन होइन, हामी उसमै थिएनौँ, फेसबुकमा पनि थिएनौँ, हामी साथी नै रहेनछौँ त्यसपछि चाहिँ, कि 2 वर्षपछिको प्याचअप जस्तो भयो हाम्रो त सम्बन्ध पनि. त्यहाँबाट जोडिएको इन्ट्रेस्टिङ थियो, उहाँले कतिको याद छ मलाई? मलाई एकदम याद छ. हामी त्यसरी नै पहिला हाम्रो भेट चाहिँ लोसारले गण्डकीमा जुराएको थियो. गण्डकीमा भेट भए पनि हाम्रो कुराकानी चाहिँ लामो भएन. पछि उहाँले साथीहरू मार्फत मलाई सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, एक्सेप्ट गरेँ. त्यसपछि केही समय त च्याटिङ भयो, नभएको होइन, एक दुई हप्ता. अनि लकडाउन पनि भयो, म गाउँतिर थिएँ, अब उहाँ कता हुनुहुन्थ्यो, हाम्रो लामो समय कुराकानी पनि भएन. त्यसपछि पछि टिकटकमा कमेन्ट आयो उहाँको. जब मैले त्यो कमेन्ट पढेर रिप्लाई गर्ने बित्तिकै उहाँको फेरि डिलिट भयो त्यो कमेन्ट. उहाँको त्यो कमेन्ट चाहिँ डिलिट गर्न मिल्छ, कमेन्टमा के थियो, कमेन्टमा आँखाको त्यो राम्ररी मान्छे त्यति थियो, त्यो चाहिँ डिलिट गर्नु पर्ने कारण चाहिँ मैले हेरिहालेँ म्यासेज. त्यसपछि म होइन अनि मैले चाहिँ फेसबुकमा फेरि उहाँलाई रिक्वेस्ट पठाएँ. त्यसरी हाम्रो फेरि फ्रेन्डसिप बन्दै गयो, कुराकानी भयो. कुराकानी हुने क्रममै हामी एक दिन भेट्यौँ नि, यस्तै गीतकै कुराकानी गर्दा गर्दै, बस बस बिहारीको गीत उहाँले मलाई सुनाउनु भएको थियो, एक क्लिप सुनाउँदै मलाई चाहिँ एकदम मन पर्यो गीत.
मन परेपछि होइन मैले गर्छु मलाई मन परेपछि फेरि पऱ्यो भने मलाई मन परेको सिर्जना मलाई चाहियो चाहियो मैले उहाँलाई धेरै रिक्वेस्ट गरेँ मलाई यो गीत जसरी हुन्छ अनि हाउ चाहियो मलाई अनि उहाँले धेरै उ गर्नुभयो यो गीतको लागि अनि अरू कसैले लिन खोज्दै हुनुहुन्थ्यो अरे तर मेरो लागि मिलाइदिनु भयो यो सौभाग्यको कुरा हो आज त्यही गीतले मलाई यहाँसम्म पुऱ्याएको छ सबै दर्शक श्रोताले चिन्नु भएको छ मलाई बसो बसो पियारीबाटै चिन्नु भएको योभन्दा अगाडि मेरो अरू थुप्रै गीत भए पनि मलाई चिनाएको चाहिँ थिएन गाउँघरमै सीमित थिएँ म यो गीतले चाहिँ धेरै चिनायो मलाई देश विदेशबाट यहीँ नेपालबाट पनि धेरैजनाले म्यासेज गर्नुहुन्छ फोन गर्नुहुन्छ एउटा हौसला दिनुहुन्छ तपाईँको गीत राम्रो बनिरहेछ स्वर पनि एकदम मिठो छ हाम्रो गाउँठाउँमा बजेको छ भाइरल भइरहेको छ भन्नुहुन्छ एकदम खुसी लाग्छ मलाई अनि अब यस्तै गीतकै क्रममा उहाँसँग भेट भयो उहाँसँगै सहकार्य गरियो एउटा सम्झना पनि भयो होइन अनि यही नै हो गीतकै सिलसिलामा सुनितासँग बोल्न धेरै दुःख गर्नुभएको रहेछ नि त उहाँसँग डाइरेक्ट कन्ट्याक्ट नहुन साथी मार्फत तपाईँले सन्देश पठाउनु भयो भने होइन के थियो उहाँसँग भेट्नु पर्ने त्यति बेलाको तपाईँको त के थियो होइन सामान्य थियो केही थिएन मलाई राम्री लाग्यो मान्छे राम्रो मान्छे पनि त्यो उसमै त्यो गण्डक दोरी जाँदैमा मलाई राम्री लागेको अनि नाम पनि सोधेँ सुनिता शर्मा थाहा भइहाल्यो त्यही त हो नि होइन ह्युमन नेचरै हो नि राम्रो लागेपछि त पछि लाग्छ नि त मान्छे होइन त्यति नै हो खास त्योभन्दा माथि त केही पनि होइन अनि एज अ फ्रेन्ड होइन त्योभन्दा अर्को सम्बन्ध पनि त्यस्तो फेरि शङ्का नहोस् एज अ फ्रेन्ड हामी एकदमै गुड रिलेसनमा छौँ राम्रो छ राम्रो सम्बन्ध राम्रो छ राम्रो छ राम्रो छ ल यति बेला चाहिँ हामी गीतको सन्दर्भमै कुराकानी गर्दैछौँ अब गीत सुनाउ नि त दुवैजना एक टुक्का गीत गाइदिनुहोस् सुनिताजी आफै बद्री सरबाटै सुरु गर्छ जले सुरु गर्छ दुवैजनाले पर्छ हैन एक एक टुक्का पहिला गाउने कसले भन्ने बात त हो हैन हजुरबाट सुरु गरौँ ठीक छ सो मबाट अन्त्य गरौँ होला नि हैन है त मौका मिलो प्यारी भेट पनि भएको कति राम्री भनेर आएको लेकै सल्लो प्यारी बेसी माटुनि मेरो माया नभने भैगुनी म त ओरिजिनल टुक्का नै गाउँछु ल तयार छु म प्यार बिराती बिसाउन मेरो नाम तिम्रो थार मिसाउन तयार छु म प्यार बिराती बिसाउन मेरो नाम तिम्रो थार मिसाउन लेकै सल्लो प्यार बेसी माटुने मेरो माया नभने भैगुनी लेकै सल्लो प्यार बेसी माटुने मेरो माया नभने भैगुनी मेरो माया नभने भैगुनी यसको रिप्लाई आउनु पर्ने हुन्छ हो र मिसाउन चाहनु भएको छ यसको रिप्लाई तपाईँलाई आउनै पर्छ ल राख्यौ मलाई प्यारी नजरमा पारे बन्ने हो त सापकोटा बुहारी लेकै सल्लो प्यारी बेसी माटुने मेरो माया नबने भैगुनी मेरो माया नभने भैगुनी दुई चार दिनलाई प्यार मनाजिक भन्दिन तिमीले आटे मैले नै भन्दिन दुई चार दिनलाई प्यार नजिकै भन्दिन
तिमले आटे मैले नै भन्दिन लेकै सल्लो पियारा बेसी माटो नि मेरो माया नभने बैगुनी लेकै सल्लो पियारा बेसी माटो नि मेरो माया नभने बैगुनी मेरो बद्री नभन्नु बैगुनी भन्नु न अनि पो मिल्छ आइ हाय एउटा रिप्लाई जाउँछ फेरि जाने पर्यो अब त के भन्ने त के भन्ने त हे यति राम्रे प्यारी पाए त मैले नै लेर जान्थेँ गए त अहिले नै लेकै सल्लो प्यारी बेसी माटुनि मेरो माया नभने बैगुनी मेरो माया नभने बैगुनी अरे हे मन मिले नि पियारा हुँदैन भाग्नलाई बैसाखैमा आँगनमा भाग्नलाई मन मिले नि पियारा हुँदैन भाग्नलाई बैसाखैमा आउ घरमा माग्नलाई लेकै सल्लो पियारा बेसी माटुने मेरो बद्री लेकै सल्लो पियारा बेसी माटुने मेरो माया नभने बैगुनी बैशाख माग्दा मेरो माया नभने बैगुनी के छ सर बैशाख माग्न जाने लाउँछु है फाइनल भयो कुरा माग्न चाहिँ आउँछु शर्मा भनौँ कि सुनिता पन्त होइन अहिले मलाई चाहिँ म शर्मा नै छु है अहिले म फेरि अब म सुनिता शर्मा भनौँ कि सुनिता पन्त भनौँ सापकोटा पन्त फेरि पन्त किन आइरहेको मलाई सन्तोष पन्तको होइन अहिलेसम्म अब म सुनिता शर्मा भनौँ कि सुनिता सापकोटा भनौँ सुनिता शर्मा अहिले त म शर्मा नै छु नि त त्यो माग्न आएपछि बिहे भएपछिकै कुरा हो नि त सापकोटा हुने के छ अहिले त म शर्मा नै छु उहाँलाई सापकोटा बनाउने कि नै होइन नभन नि सापकोटाको मान्छे हो उहाँ हाम्रो गीतमा मात्रै हो गीतमा मात्रै पियारा पियारी भयो भने तर पैसामा जाने उहाँको घर चाहिँ मेरो घरमा म पनि उहाँको घरमा जान्छु तर हाम्रो चाहिँ बिहे चाहिँ सम्भव छैन किनकि मेरो बिहेमा त मुख्य गायिका गाजा के अरे बाजामा गीत गाउने उहाँ नै हो एग्रिमेन्ट भइसकेको छ उहाँको लानु छ लानु होइन फिक्स त सबैको छ नि तपाईँको पनि फिक्स छ उहाँको पनि फिक्स छ अर्को पनि फिक्स छ बाजा बजाउनु फिक्स भइसकेको छ बिहेमा बाजा त बजाइहाल्छ त आज बाजा बज्दा उहाँले मलाई बोलाउनुहुन्छ बिहेको बेला यति प्रिय यति प्यारी मान्छे यति प्रिय मान्छे है यति इनोसेन्ट मान्छे मान्छे होइन अनि साह्रै मनपर्दो मान्छे कि त्यही त पहिले भेटले क्लिक गरेको मलाई होइन अनि मैले अघि नै पनि भने हामी यति गुड रिलेसन छ हाम्रो गुड फ्रेन्डसिप छ हाम्रो होइन खुसी लाग्छ यस्तो मान्छेसँग जोडिँदा आगामी दिनमा सुनिता शर्मा र हजुरको बद्रीको गीत आउने सम्भावना कतिको छ अब फेरि कतिको छ सम्भावना छ नि किनभने हामीलाई बसोबसो पियारीले चिनाएको छ सबैजनालाई हामी दर्शक सामु फेरि यस्तै सिर्जना योभन्दा अझै मिठो सिर्जना जोडी भन्छन् जोडी योभन्दा एउटा मिठो सिर्जना ल्याउने कोसिस गर्नेछौँ बद्री सर तयारी गर्दै हुनुहुन्छ होइन तयारी छ नै तर यो अहिले तत्काल चाहिँ हुँदैन अलिअलि पछि त अब दुई चार महिना लाग्ला तर लाग्छ छ तयारी छ हुन्छ उहाँसँग फेरि थापेको जोडी भन्न थालिसक्यो मान्छेले सबैजना फेरि हिट हुन्छ कि यस्तै रुचाइदिनु भएको छ फेरि बिस्तारै तपाईँको धेरै दर्शकले मन पराउनु भएको छ यति बेला सुनिताको एउटा
पुरानो गीत छ होइन, जुनेली रातैन एकदम मिठो गीत, मलाई नै मनपर्ने गीत हो। हामी साथी भएको नाता दर्शक सामु किन चिनाउनु पनि पर्छ, हाम्रो पछाडिको गीत पनि पर्छ। जुनेली रातैमा एउटा झार्छ मेरो जुनेली रातैमा, आजभन्दा चार वर्ष पहिले खेम सेन्चुरी दाईको युट्युब च्यानल मार्फत हामीले बजारमा लिएका थियौँ, जसमा शब्द प्रदीप अधिकारी लय खेम सेन्चुरी दाईको थियो भने आवाजमा मैले अनि आदरणीय दाजु नारायण राई दाईसँग जोडिन पाएकी थिएँ। एकदमै मिठो गीत छ, सबैजनाले मन पराइदिनु भएको थियो त्यो गीत पनि। आशा छ भोलिका दिनहरूमा भोलि आउने सिर्जना नै यसरी नै माया गरिदिनु हुनेछ। म जुनेली रातैमाको एउटा टुक्का चाहिँ गुनगुनाउन चाहन्छु। मलाई छोडिन जाऊ न कान्छ, न जाऊ न कान्छ, ए पापी मनले कालन्छ कालन्छ, जुनेली रातैमा तिमी कता म कता, भोली त बसौँ आज साथैमा, नजाऊ न कान्छ, नजाऊ न कान्छ, ए पापी मनले कालन्छ कालन्छ, जुनेली रातैमा तिमी कता म कता, भोली त बसौँ आज साथैमा, तिमी कता म कता, भोली त बसौँ आज साथैमा। होइन साह्रै मिठो, मैले उहाँसँग भेट हुँदा यो गीत त मैले पनि एउटा गीत गाएको थिएँ त्यति बेला गुन्द्री पराल भन्ने, अनि हाम्रो फर्स्ट भेटमै गीत सुनाउने कुरा चल्यो कि, मैले यस्तो गाएको छु नि त भने भने उहाँको सुनेको कस्तो मिठो, फेरि मलाई मन कानेर परेको भने सुन्नुहोस् है, उहाँ क्वालिटी कस्तो मेन्टेन गर्ने मान्छे, गाउने नारायण राई मेरो सर होइन, बनाउने खेम सर है, खेल्ने हाम्रो रमेश बिजी सर र हाम्रो चन्द्र शर्मा सर, कस्तो मेन्टेन छ ल हेर्नु न, यति खुङ्खार खुङ्खार आर्टिस्टहरूलाई, यति आदरणीय व्यक्तिहरूलाई एक ठाउँमा लिएर आएर एउटा प्याकेजमा समेटेर होइन गर्नु, साह्रै मन परेको क्या त्यति बेला। अनि मिठो थियो यो गीत है, खेम सरले बनाउनु भयो ल है, शब्द प्रदीप अधिकारी, प्रदीप सर चाहिँ मेरो साथी गाउँ एउटै गाउँठाउँ एउटै पर्छ, उहाँ धादिङको म गोर्खाको भए पनि, अनि उहाँ जुडेको गीत उहाँले गाएको स्वर पनि त्यस्तै मिठो, त्यति बेलै सुन्दा एकदमै मन परेको थियो। आज सुने लाइभ त पहिलोचोटि सुने होला मैले, लाइभ पहिलोचोटि सुन्नु यो गीत पहिलोचोटि, तर हामी दोरी चाहिँ खेलेका छौँ फेरि, आज दोरी त हामी खेलिसक्यौँ, हामी आजलाई चाहिँ खेलिसक्यौँ, हामी कार्यक्रम बोला बोला अन्तिममा पनि छौँ। बद्र सर, यो फिल्डमा धेरै रुचि राख्नु मान्छे तपाईँ होइन, यस्तो भयो सर, म प्राय यो मैले सबैको इन्टरभ्यूहरू हेर्छु होइन, अन्तर्वार्तामा के सुन्छु भने म पछिदेखि गीत गाउँथेँ होइन, मेला महोत्सवमा हिँड्थेँ, रतौलीहरू गाउँथेँ, स्कुल कार्यक्रममा भाग लिन्थेँ भन्ने, यो चाहिँ सबैको साझा गुण हो होइन, म पनि त्यही हो, बच्चामा गीत गाइन्थ्यो होइन, तर म फरक चाहिँ के भयो भने यहाँ आउने अनि भनौँ न दोरी साँझतिर गीत गाउने सङ्गीत सिक्नेहरू हुन्छ नि साथीहरू, म चाहिँ त्यो गरिनँ, मैले अब त्यो मैले आफूले जानी नजानी गरिनँ कि त्यो जुरेन कि होइन, म अरू अरू सेक्टरमा गएँ, म पढ्न थालेँ, अरू अरू पेसा गर्न थालेँ, तर रुचि त हराएन, रुचि होइन। अनि तपाईँको मैले पहिलोचोटि स्टुडियो टेकेको 69 साल सायद, एउटा रोइला गीत मिठो हाम्रो सन्ध्या परियार भन्ने हुनुहुन्थ्यो एकजना, मैले भुलिसकेँ सायद, यस्तो थियो के अरे, मलाई लाने भए आउने छैन रितैमा पाडो पाउँछौ सितैमा भन्ने, एकदम यो रमाइलो क्या रोइला थियो होइन, त्यति बेला गीत गाएँ। त्यसपछि मैले प्रिज्ममा गाएँ, यो लकडाउन पछि हो सायद 75-76 कहिले हुनुपर्छ, प्रिज्ममा गएर आशिष म्युजिकको गीत थियो गुन्द्री पराल भन्ने,
त्यो गाएँ। अनि यहाँ आबद्धताको हिसाबले चाहिँ म पेसामा अर्को भए पनि रुचि त एकदमै थियो, अनि यस्तै यस्तै अवसरमा जोडिने होइन, म स्टुडियोतिर जाने, मेरो राम्रो छ अहिले पनि स्टुडियोहरूको साथीहरूसँग, म्युजिकल फिल्डमा जोडिएका पुरानो अग्रज दाइहरूसँग होइन, राम्रो छ। त्यसरी नै म पेसा अर्को भए तापनि म लोकगीत सङ्गीतबाट टाढा पनि छैन, म एकदम नजिक छु, लागिराखेको छु, अरू अरू गीत कामहरू पनि गरिराखेका छौँ हामीले होइन, गर्दै पनि छौँ, आउँदै पनि छ। त्यही नै हो सर। के छ सुन्दाजीको थोरै म घराइसी कुराहरू पनि जोड्न चाहन्छु, हाम्रो पारिवारिक कुरा पनि जोडौँ होइन। हामी अब गाउँघरमा त यता गीत सङ्गीतमा लागेको मान्छेलाई त्यति साथ सपोर्ट हुँदैन नि त, तपाईँलाई चाहिँ के छ? मलाई चाहिँ घरबाट साथ सपोर्ट सबैजना, बुवा मम्मी दाजुभाइ दिदी बहिनी सबैजनाको छ, उहाँहरूको साथ सपोर्टले नै म आज यो ठाउँमा छु। काठमाडौँमा आएर एक्लै गाह्रो हुन्छ होइन, अब हामी नयाँ भएपछि त धेरै नै गाह्रो हुन्छ नि, एक त अब नयाँलाई कसैको सपोर्ट मिल्दैन, त्यसमाथि फ्यामिलीको नि भएन भने त गाह्रो पर्छ, तर मलाई चाहिँ सबैजनाको सपोर्ट छ। के काठमाडौँमा आएर तपाईँलाई यो सङ्घर्ष गर्दै गर्दाको पलहरू, सुख दुःखका धेरै क्षणहरूमा सबभन्दा याद आउने पलहरू के हुन्छ? सबैभन्दा याद त सबै आफूले सङ्घर्ष गरेका दुःखका दिनहरू सबै याद आउँछ। मैले यो क्षेत्रमा आएर केही गर्छु भनेर यो क्षेत्रमा आउँदै गर्दा अब कुनै दिन अब सबैजनाको चित्त बुझाउन हामी सकिँदैन, केही कुराले कसैको मन दुख्छ होइन, कहाँनिर गएर दर्शकहरूको मन दुख्छ है। मलाई दुःख लाग्ने कुरा भनेको एउटा गीतमा जसमा मैले आफ्नो स्वर भरेकी थिएँ है, पछि त्यो स्वर हटाइयो, मेरो स्वर हटाएर त्यसमा होइन, नाम चाहिँ अहिले नभनौँ, नाम नभनौँ, बुझ्नेले उहाँ जोसँग यो गीत सम्बन्धित छ उहाँले बुझ्नुहुन्छ, त्यो स्वर मेरो स्वर हटाएर उहाँ अर्को गायिकाको राखिदिनुभयो, राखेको गायिकाको नाम भन्नु त मिल्छ होइन, त्यो पनि नभनौँ, त्यो पनि नभनौँ, त्यो पनि सबै गोप्य राखौँ। त्यो मेरो जब जुनेली रातेमा गीत बजारमा आयो, जब त्यो जुनेल रातेमा गीत बजारमा आइसकेपछि म एउटा नयाँ कलाकार थिएँ, त्यो बेला मलाई कसैको साथ सपोर्ट थिएन, म आफ्नै सङ्घर्षले आफ्नै लगानीले मैले गीत गरेँ। गीत गर्ने क्रममा अब गीत त्यति बेला पनि मेरो च्यानलबाट राख्ने, मेरो च्यानलबाट राख्ने भन्ने हुन्छ नि त, अनि त्यो त्यस्तो कम्बिनेसन मिलेन, अब जुनबाट राख्न खोज्नु भएको थियो अब एउटा गीत दुईवटाबाट राख्न मिलेन, एउटाबाट राख्दा चाहिँ मेरो त्यसरी स्वर हटाइएको थियो। त्यो चाहिँ मलाई यो क्षेत्रमा दुःख लागेको पल भनेको मेरो त्यो हो, जुन एउटा राम मिठो गीत बनेको थियो, मिठो गीत थियो, मलाई पनि एकदमै मन परेको गीत हो, तर त्यो गीतलाई मैले मेरो आवाज हटेपछि मैले बजारमा अहिलेसम्म सुनेकी छैन, जहाँसम्म त्यो गीत बजारमा आछ आछैन नि थाहा छैन, तर मेरो स्वर हटाइएको छ त्यो मलाई थाहा छ। मेरो स्वर हटाएर अर्को एकजना बहिनीको स्वर छ, बहिनीको पनि मिठो स्वर छ, ठिकै छ, मेरो स्वर हटाइए पनि यो गीत राम्रो होस्, बजारमा राम्रो चलोस्, आइदियोस्, सुन्न पाऊँ। त्यो कता कता दुःख लाग्ने रहेछ, आफूले पनि एउटा केही यो क्षेत्रमा पाइला चाल्दै गर्दा कुनै दिन उहाँहरूले नै हौसला दिएर यो क्षेत्रमा आएपछि उहाँहरूले नै अब त्यसरी बोकल हटाइदिँदाखेरि कता कता खिन्नता चाहिँ लागेको छ, नै भने ठिक छु, म यो क्षेत्रमा आएदेखि म एक्लै सङ्घर्ष गर्ने मान्छे हो, एक्लै गरिरहेको छु काठमाडौँ आएदेखि, कसैको साथ सपोर्ट नपाए पनि म हिम्मत हारेको छैन, म आजभन्दा भोलि, भोलिभन्दा पर्सि एक दिन सफलता पक्कै मिल्छ भन्ने एउटा हौसला परिवार फ्यामिली आफन्तजनहरूको साथ सपोर्टले गर्दा पनि म आज पछि चाहिँ परेकी छैन। अहिले यो भर्खरै बजारमा आएको बसोबस पियारीले त मलाई एकदम सबैजनाको पियारी नै बनाएको छ, सबैजनाको पियारी नै बन्न पाएकी छु, सबैजना भन्दा नि के छ पियारीजी, त्यो तपाईँलाई गीतले नै पियारी बनाएको हो, तपाईँ मान्छे नि राम्रै हुनुहुन्छ, गीतले झन् पियारी बनाइदियो, त्यो एउटा छुट्टै खालको क्या खुसी लाग्दो रहेछ होइन, आफ्नो सिर्जनाहरूले आफूलाई छुट्टै खालको नाम दिएको छ होइन, सबैको सबैजनाले फोन म्यासेजबाट भन्नुहुन्छ है तपाईँको गीत राम्रो भइरहेछ, म यति पटक सुन्दा नि मेरो धित मरेन, यति राम्रो गीत किन निकाल्नुभयो, यति राम्रो, यति राम्रो गीत 100 पटक सुने, कसैले 46 चोटि सुने, कसैले दिनमा यो गीत साँझमा सुत्ने बेला नि म यो गीत नसुने सुत्दैन, त्यो भन्दा चाहिँ एकदम गर्व लाग्ने रहेछ, खुसी लाग्छ, मैले मेहनत गरेको जे होस् राम्रो
राम्रो बाटोतिर गइरहेछ किनभने मैले केही फोटो एडिट गर्न थालेँ त्यही गीत बजाएको हुन्छु कि होइन धेरैजनाले यो गीत अहिले अब हामीले धेरै सुन्यौँ सर होइन दुई वर्षदेखि सुने सुने अब हामी त अब गीत बनेदेखि सुनेकै थियौँ कि बाहिर गीत थियो हो नि धेरै समयपछि हामी होइन त्यो पछिचोटि भेटेको टाइम त मैले सुनाएँ नि त त्यसपछि लामो समयपछि बजारमा आए पनि तर दर्शकहरू छोटो समयमा नै धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल भयो टिकटकमा पनि एक छत्रे राज गरेको छ भोलिका दिनहरूमा पनि सबैजनाको यस्तै माया पाइरहनेछौँ हामी अस्ति हाम्रो विनोद बाजुराले सरसँग भेट भएको थियो एउटा सानो फङ्सनमा उहाँले के भन्नुभएको थियो भने मैले कहिले गरेँ यो गीत एरेन्ज नै मलाई त थाहा नै थिएन त मैले पो गराएर छु भन्नुभयो होइन अनि मैले तपाईँले एक वर्ष पहिला गर्नुभएको विनोद सर भनेको अनि तपाईँले किन ढिलो बजारमा ल्याउनु भएको त गीत भन्नुभयो हुन्छ नि त टेक्निकल प्रब्लम त्यस्तै भइरहेको छ त्यही भएर अहिले अलिक ढिलो भयो भने तपाईँको ल हेर्नुहोस् त यो फ्रेस एरेन्ज गर्न पाएको भए यो अझै राम्रो हुन्थ्यो यहाँ त हप्तैमा इन्स्ट्रुमेन्टहरू त्यो तपाईँ म्युजिकल ऊ भनौँ न के भन्छ उहाँको टेक्निकल कुरा चेन्ज भइराखेको हुन्छ होइन टेक्नोलोजी अपग्रेड भइराखेको हुन्छ अझै दामी हुन्थ्यो सर यो भन्नुभयो त है सर जे भएको छ अहिले यसमा हामी सन्तुष्ट छौँ राम्रो ठिक छ हामीलाई यो भने अनि खुसी लाग्यो त्यो विषय सुन्दा पनि राम्रो भएर छ भने सबैतिर आएको प्रतिक्रियाले मजा चाहिँ आउने क्या ढुक्क हुने अन्त एउटा उखान छ नि प्रतीक्षाको फल मिठो हुन्छ हामीले यो गीतलाई धेरै प्रतीक्षा हाम्रो यो रेकर्डिङदेखि लिएर अन्तिम रिलिज गर्ने बेलासम्म पनि यो गीत एकदमै सरेको सरै सरेको सरै रेकर्ड गर्दा नि सऱ्यो भिडियो गर्दा नि सऱ्यो सबै कुरा के रिलिज त्यति बेला पनि सऱ्यो तर यो त्यसमै पनि लाग्यो त्यसरी नै हाम्रो गीत ढिला भयो फेरि पनि ढिला भएको थियो र सबैजनाको माया बाँकेको छ हामी सफल हुनको लागि केही न केही सङ्घर्ष गर्नै पर्छ गीतले चाहिँ सफल गीतले सङ्घर्ष गरे जस्तो लाग्यो युट्युबमा आउन सुन्दाले युट्युबमा मोन्टेज नभएसम्म हाल्दैन आउनु पर्छ मलाई पनि थाहा थियो कुरा होइन त्यसको लागि धेरै सङ्घर्ष गरेका थियौँ र ताजा सबैजनाको माया पाएका छौँ त्यही नै हो ल ठिक छ हामी कार्यक्रमको अन्तिममा छौँ अब गीतले सफल त पाएको छ अझ सफल त पाओस् भन्ने हाम्रो कामना पनि छ थ्याङ्क यू के भन्न चाहन्छु अन्तिममा बसेर हेर्ने हाम्रो दर्शकहरूलाई मेरो पर्सनल कुराहरू कतिलाई थाहा छ कतिलाई थाहा छैन म त यो सायद मेरो पहिलो इन्टरभ्यू हो क्यामेरामा मेरो पहिलो इन्टरभ्यू यो होइन अरूहरूसँग नि अब होला होइन तपाईँहरू मेरो भेट चाहिँ एकदम सुखद भयो त्यस कारणले होइन अनि होइन अरू सोसियल अरू सोसियल इस्युजहरूमा त मैले अरूहरू इन्टरभ्यू दिएको छु एज अ यो म्युजिकलाई लिएर चाहिँ गीतलाई लिएर चाहिँ यो पहिलो इन्टरभ्यू मेरो होइन अनि अब मैले भन्ने के हो भने अब मनै हो बद्री सापकोटा भने बसो बसो पिआरीको सर्जक मनै हो गाएको मैलै हो होइन फेरि पनि कहिले सक्छु होइन कहिले सकिन्छ सहकार्य कोसँग हुन्छ कस्तो मान्छेसँग हुन्छ होइन गीत बजारमा ल्याउँछु यसलाई माया गरे चाहिँ सबैले माया गरिदिनु होला फेरि फेरिका दिनमा पनि यति नै हो सबलाई सादर आग्रह यति हो मेरो र अहिलेसम्म जतिले मलाई पोजिटिभ नेगेटिभ जे भन्नुभएको छ सबलाई सधन्यवाद यो तपाईँ मार्फत यो मेसेज छोडेँ मैले अन्तिममा म के भन्न चाहन्छु भने जति पनि देशमा रहेर देशभन्दा बाहिर रहेर हाम्रो यो अहिले भर्खर बजारमा रिलिज भएको गीत बसो बसो पियारी हेरेर जुन एउटा मिठो प्रतिक्रिया दिनुभएको छ हामी भोलिका दिनमा पनि यही आशा राख्न चाहन्छौँ यहाँहरूको साथ सपोर्ट हौसलाले नै हामी भोलिका दिनमा होइन योभन्दा अझै राम्रो कोसिसले लिने कोसिस गर्नेछौँ यहाँहरूको मायाको हामीलाई एकदमै खाँचो छ हामी भर्खरै उदाउँदै गरेका कलाकार यही बिचमा हामी यहाँ बस्दै गर्दा छुटाउनै नहुने नाम कृष्ण लामिछा नि दाई एकदमै मिठो शब्द लेख्नुभयो अब जेरी भण्डारी भाइको निर्देशन होइन ओबी सरको अञ्जली सिस्टरको अभिनय अनि यो गीतको अडियो भिडियोमा जोडिएका तमाम व्यक्तिहरूलाई पनि धन्यवाद यहीँबाट दिन चाहे दुवैजनाको तर्फबाट यति नै हो तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि अब जति पनि बसो बसो पियारीले हामीलाई बद्री सापकोटा अनि सुनिता शर्मा भनेर चिनाएको छ जतिजनाले हामीलाई हेरेर माया हौसला दिनुभएको छ देश विदेशबाट हेरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भोलिका दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट गरिदिनु होला यति नै भन्न चाहन्छौँ धन्यवाद थ्याङ्क यू